माधव कुमार नेपाललाई प्रधानमन्त्री ओलीको चेतावनी, पार्टीमाथि धावा बोल्ने काम भए झन् ठुलो कारबाही गर्छु। प्रधानमन्त्री ओली राष्ट्रघाती हुन्, यिनलाई जसरी पनि तह लगाउनु पर्छ भीम रावल। संसद पुनर्स्थापनापछि प्रधानमन्त्री ओली रन्थनिएर अनेकौं तानाबाना बुने माधव कुमार नेपाल। प्रधानमन्त्री ओलीको पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती, मलाई समर्थन चाहिएको छैन, सक्छौ भने फिर्ता लैजाऊ। र जसपा प्रति गगन थापाको आक्रोश, ट्याउ ट्याउ म्याउ म्याउ गरेर धेरै अर्थ छैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई ठूलो चेतावनी दिएका छन्। नेपाल खनाल समूहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमाथि धावा बोल्ने काममा भए झन् ठूलो कारबाही गर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल खनाल समूहकालाई पार्टीमाथि धावा बोल्ने कामबाही कारबाही गर्ने चेतावनी दिएका हुन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू विरुद्धका सबै विरोध र टीका टिप्पणीलाई सहँदै आएको तर पार्टीमाथि धावा बोल्ने काम भए कारबाही गर्ने उनले चेतावनी दिएका छन्। बद्रीजी तबसम्म चुप हुन्छ जबसम्म डमरुमाथि खतरा हुँदैन, पार्टीमाथि धावा बोल्नु भयो भने ठिक लगाइनेछ, उनले चेतावनी दिएका छन्। बोलिरहनु भएको छ तर म सीमा हेरिरहेको छु, तपाईहरूलाई मात्रै निष्कासन गर्ने होइन, हामीलाई पनि निष्कासन गर्न आउँछ भन्ने सम्झना राख्नुहोस्, उनले चेतावनी दिएका हुन्। नेपाल समूहले आफूलाई गरेको कारबाही किर्नाले भैँसी खाए जस्तो भएको उनले व्यङ्ग समेत गरेका छन्। किर्नाले भैँसी खाँदैन, किर्नाले भैँसी खान्छ नि, किर्नाले भैँसी खाएको देख्नु भएको छ कि छैन, उनले बताएका छन्। यिनीहरूले गरेको हामीलाई कारबाही त्यस्तै हो, किर्नाले भैँसी खाए जस्तै हो, तर हामी किर्ना नै ठाउँमा हुन्छ, उनले बताएका छन्। भैँसी भैँसीकै ठाउँमा हुन्छ, सन्तोष गर्न पाइन्छ, किर्नाले भैँसी खाएकै हो, भैँसी खायो पुटुक्क भयो किर्नो, फुटुक्क झर्यो भन्दै उनले व्यङ्ग्य गरेका छन्। मजाले भैँसी खायो, पुटुक्क भयो, फुटुक्क झर्यो, कति रोएका उनले बताएका छन्। उनले भने प्रधानमन्त्री ओलीले बहुमतको सरकारको नेतृत्व गरेकोले आफूले राजीनामा नदिने उल्लेख गर्दै समर्थन फिर्ता लिने चुनौती समेत दिएका छन्। राजीनामा देऊ, हटाउ उनले भनेका छन्। समर्थन किन गरिरहन्छौ भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई उनले बताएका छन्। फिर्ता लैजाऊ, केही पनि गर्न नसक्ने, राजीनामा देऊ, मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश हुँदै प्रश्न समेत गरेका छन्। बहुमतबाट हटाउन मन छ भने फिर्ता लैजाऊ, चाहिएको छैन तिम्रो समर्थन, फिर्ता लैजाऊ, प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई बताएका छन्। प्रधानमन्त्री ओलीले आफै संसद बन्न नसक्ने हैसियतमा पुगेका नेता नेपालले टिकट दिन्छु भन्ने गरेको भन्दै व्यङ्ग्य समेत गरेका छन्। काङ्ग्रेसकोमा जान्छन् रुन कराउन अनि जसपाका जान्छन् अनि हल्ला फैलाउँछन्। केपी ओलीले टिकट दिएन भने चिन्ता नगर्नुहोस्, म दिन्छु, उनले बताएका छन्। टिकट त बस पार्कमा बाँडेको बोर्ड रहेछ, उनले माधवप्रति आक्रोश हुँदै नेपालले टिकट बाँड्न सक्नुहुन्छ भन्दै प्रश्न समेत गरेका छन्। अब संसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै बन्नुहुन्न, अर्कालाई के बनाउनुहुन्छ भन्दै समेत प्रधानमन्त्री ओलीले प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले अपराधपूर्ण क्रियाकलापको क्षमायाचना गरे, माधव कुमार नेपाललाई पार्टीमा काम गर्न दिने भन्दै फर्किआउन आह्वान समेत गरेका छन्। म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन, आत्मआलोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईलाई आफ्नै पार्टीको रूपमा व्यवहार गरिन्छ तर गुटबन्दी चल्दैन भन्दै उनले चेतावनी दिएका छन्। दर्शकबिन यता भने एमालेका नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो आरोप लगाएका छन्। नेकपा एमालेका नेता भीम रावलले एमसीसीको प्रसङ्गमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशघातीको संज्ञा दिएका छन्। नेता रावलले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै प्रधानमन्त्री ओलीलाई देशघातीको संज्ञा दिँदै चरको आलोचना समेत गरेका छन्। प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रममा सभामुखलाई एमसीसीसँगको सम्झौता संसदमा रोक्न पाउने अधिकार छ भनी प्रश्न गरेको भन्दै राष्ट्रलाई असर पार्ने कुनै
पनि काम रोक्ने अधिकार हरेक देशभक्ति नागरिकको कर्तव्य भएको समेत टिप्पणी गरेका छन्। बरु त्यस्तो कर्तव्य प्रति देशघातीहरू भने घृणा हुने भन्दै नेता रावलले प्रधानमन्त्री ओलीको कडा आलोचना गरेका छन् भने नेता रावलले सोमबार राति सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। दर्शकबिन यता भने नेपाल खनाल समूहले देशभर शक्ति सञ्चय अभियान चलाउने भएको छ। यता कांग्रेसको नेतृत्वमा चुनावी सरकार बनाउनु पर्छ भन्दै शेखर कोइरालाले बताएका छन् भने महाधिवेशनमा निर्वाचनको तयारी बारे छलफल गर्न प्रधानमन्त्री ओलीले केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। दर्शकबिन यता भने नेकपा एमालेको नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भएपछि रन्थनिएर अनेकौं तानाबाना भुरेको आरोप लगाएका छन्। शुक्रबार कार्यकर्तालाई सर्कुलर जारी गर्दै नेता नेपालले ओलीले पार्टीलाई विसर्जनको बाटो लगेको समेत आरोप लगाएका हुन्। जारी सर्कुलरमा भनिएको छ 2071 सालको असारमा सम्पन्न हाम्रो पार्टीको 9औं महाधिवेशनले मुलुकमा आएको राजनीतिक परिवर्तनमा टेकेर समाजको आर्थिक सामाजिक एवं सांस्कृतिक रूपान्तर अभियान सञ्चालन गर्दै समाजवादका आधार निर्माण गर्ने कार्यदिशा तय गरेको थियो। उक्त कार्यदिशा अनुरूप पार्टीले अगाडि सारेका नीति र कार्यक्रम प्रति विश्वास गरेर गत निर्वाचनलाई जनताले पार्टीलाई राम्रो मत दिएका थिए। तर महाधिवेशनबाट पार्टी अध्यक्षमा निर्वाचित भएका कमरेड केपी ओली महाधिवेशनबाट पारित नीति र विधान अनुसार नै नचलेको उनले बताएका छन्। यसैबीच नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना भएपछि रन्थनिएर अनेकौं तानाबाना बुनेको आरोप लगाएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रलाई सरकारलाई दिएको समर्थन फिर्ता लैजान चेतावनी दिएका छन्। उत्पीडित जातीय मुक्ति समाजको भेलामा प्रधानमन्त्री ओलीले सधैँ चेतावनी स्वरूप भने राजीनामा देऊ भन्ने रुँदै गरेको माओवादी केन्द्रलाई सक्छौ भने समर्थन फिर्ता लैजाऊ, होइन भने मसँग बहुमतको सरकार छ, मैले किन राजीनामा दिने भन्दै उनले प्रश्न गरेका छन्। चाहिएको छैन तिमीहरूको समर्थन फिर्ता लैजाऊ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य गरेका छन्। अबको चुनावमा माधव नेपाल संसद समेत नबन्ने पनि ओलीले ठोकुवा गरेका छन्। गल्ती स्वीकार गरे पार्टीमा फर्किन समेत आग्रह गरेका छन् भने एउटा हल्ला छ केपी ओलीले टिकट नदिए चिन्ता नगर्नुस् म दिन्छु भन्दै उनले बताएका छन्। भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई कटाक्ष गरेका छन्। ओलीले चुनौती दिँदै मलाई समर्थन चाहिएको छैन, सक्छौ भने फिर्ता लैजाऊ भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका हुन्। दर्शकबिन यता भने नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले जनता समाजवादी पार्टीले निर्णय लिन नसक्दा नयाँ सरकार गठनमा अप्ठ्यारो परेको बताएका छन्। यसैबीच जसपाप्रति गगन थापाले व्यङ्ग्य गर्दै ट्याउ र म्याउ गरेर धेरै अर्थ नभएको समेत औँल्याएका छन्। दर्शकबिन पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम निकै नै बढिरहेको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गएको माधव कुमार नेपाल लगायतका नेताहरूको बारेमा तपाईहरूले पनि अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।